तपाईँहरूलाई टिकटकरहरू भेट्न मन लाग्यो भने चाहिँ यहाँ हुन्छ है त, दिनभरि टिकटक बनाएर यतैतिर बसिरहन्छ। म तपाईँहरूलाई अब टिकटकरहरू देखाउँछु है त, छानी छानी रोजी रोजी अगाडिपट्टि त्यो एउटा यहाँ हेर्नुहोस् यो दुईजना टिकटकरै हो, यो दुईवटा केटी पनि, अनि उता तपाईँहरू ग्रुपिजन गरेर बसेर देख्न सक्नुहुन्छ, यिनीहरू पनि टिकटकरै हुन्। अझ आज अलिक धेरै रहन्छ किनकि दसैँ लागेर घर गइसक्यो सबै टिकटकरहरू, नत्र अझै धेरै भेट्नु देखिन्थ्यो। खोइ मेरो साथी हरायो त कोरोना टाइम दसैँ सपिङ होइन, काठमाडौँको एक मात्रै मान्छेको जाम हुने ठाउँ, काठमाडौँभरिको सबसे मिठो लस्सी पाउने ठाउँ, झिल्के हाँस त आज त के हो। सो म चाहिँ अब बाइक लिएर गाउँ जाने निर्णय गरेको हुनाले यहाँ बाइकको टायर फेर्न आइसकेको छु, टायर चाहिँ एकदम पुरानो भएको छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ भने त एकदम चर्किसकेको छ क्या, हरेक ठाउँबाट फुटिसकेको छ क्या। अब आफूले जुत्ता नफेरे पनि पैसा जम्मा गरी गरी मेरो बाइक बेबीलाई चाहिँ जुत्ता फेरिदिने विचार गरिरहेको छु, अगाडिको जुत्ता, पछाडिको जुत्ता त मैले योभन्दा अगाडि भर्खरै फेरेको, गजबकै छ पछाडिको, अब अगाडिको नि फेर्ने होइन, अनि अगाडिको फेरिसकेपछि अब गाउँमा जाँदाखेरि फेरि होइन अब अलि दुर्गम ठाउँमै छ, बाइक साइक बनाउने ठाउँ नजिकै नभएको कारणले फुटिहाल्यो भने त फेरि त्यो दुर्गम ठाउँमा कहाँ दोड्याउने, दोड्याई दोड्याइ कति 100 किलोमिटर कसरी हिँड्ने होइन, सो गाह्रो पर्छ भनेर मैले चाहिँ टायर फेर्न लाग्छु। सो तपाईँहरू पनि त्यही हो, लङ टुर गर्न बाइकमा जाँदै हुनुहुन्छ भने क्लचको तार, ब्रेकको तार, ब्रेक, दुइटै टायर अनि पेट्रोल, यो कुराहरू चाहिँ नबिर्सिनु होला, यो कुरा चाहिँ एकदमै जरुरी हुन्छ है लङ ट्राभल गर्नुभन्दा अगाडि। सो त्यही हो, तपाईँ देख्न सक्नुहुन्छ मेरो बाइक चाहिँ भित्र गइसकेको छ, अब टायर फेर्ने क्रममा छ, टायर यहाँ पुटुक्क फुटेको हेर्न मजा आउँछ क्या, त्यही भएर यो हेर्नुहोस् तपाईँहरू पनि दामीसँगले फुट्छ नि त पुटुक्क फुटेर, अनि त्यहाँबाट नयाँ टायरको प्रतीक्षामा छु म, फुट्न फुट खै फुट्दैन त यार, ओके ओके हेर्नुहोस् न कस्तो पुरानो थोत्रो देखाएको यो टायर, ठिकै छ अब नयाँ हालेपछि बगाले भइहाल्छ, काम हुँदैछ, प्रोफेसनलबाट ह्यान्डल हुँदैछ, ल फुट्यो। सो तपाईँहरू देख्न सक्नुहुन्छ निस्किसकेको छ, अब यो भाइले लाएर मेरो टायर फेर्ने क्रममा छ, ल हेर्नुहोस् तपाईँहरू हेर्न सक्नुहुन्छ नयाँ टायर, हेर्नुहोस् त कस्तो थियो, कस्तो टायर हालेँ मैले, अब यो बाइक सरेर कुदिहाल्छ होइन, अनि यहाँ चाहिँ बसन्तपुरमा आइसकेको छ, हामी भाइ चाहिँ चङ्गा उडेर छ, हेर्नुहोस् दसैँ भाइ दसैँ लागिसकेको छ यो ठाउँमा, ल हेर्नुहोस्। तपाईँहरूलाई टिकटकरहरू भेट्न मन लाग्यो भने चाहिँ यहाँ हुन्छ है त, दिनभरि टिकटक बनाएर यतै यतैतिर बसिरहन्छ, दुईजना त पछाडि रहेछ अलरेडी बनाइरहेको रहेछ नि क्या, अब हेरेँ त म तपाईँहरूलाई अब टिकटकरहरू देखाउँछु है त, छानी छानी रोजी रोजी अगाडिपट्टि त्यो एउटा यहाँ हेर्नुहोस् यो दुईजना टिकटकरै हो, यो दुईवटा केटी पनि, अनि उता तपाईँहरू ग्रुपिजन गरेर बसेर देख्न सक्नुहुन्छ, यिनीहरू पनि टिकटकरै हुन्। अझ आज अलिक धेरै रहन्छ किनकि दसैँ लागेर घर गइसक्यो सबै टिकटकरहरू, नत्र अझै धेरै भेट्नु देखिन्थ्यो, होइन दसैँ लागेर हो कि, गाउँ गाउँ जान्छ पछि गाडी पाउँदैन भनेर, नत्र योभन्दा डबलै हुन्थ्यो क्या, पपुलेसन पनि डबल, टिकटकर पनि डबल। अब यहाँ चाहिँ तपाईँहरू भिड देख्न सक्नुहुन्छ, अलि अगाडि गएपछि न्यू रोडको भिड ल देखिहाल्नु भयो होइन, अब तपाईँहरूलाई भन्नु नपर्ला यहाँ मान्छेहरू किन भिड लागेर बसिरहेको छन्, किनकि इट्स दसैँ टाइम होइन, यो चाहिँ एकदम दसैँमा सबभन्दा धेरै भिड हुने ठाउँ हो, मान्छे यति आउँछन् यति आउँछन् यति आउँछन्, कोरोना पनि तपाईँहरूसँग शर्माएर फेरि कोरोना नलागिकन भएको छ होला क्या, त्यस्तो ठाउँ हो क्या यो चाहिँ होइन। सो यहाँ हामी पनि अब अलिअलि सपिङ गर्दैछौँ होइन, दसैँ अगाडि अब सस्तो सस्तो सपिङ गर्नु पऱ्यो नि त, महँगो महँगो ठाउँमा गएर त्यही सामानलाई 1750 1850 हाल्नुभन्दा हामी यहाँ 350 750 850 पाइन्छ, अनि यो चाहिँ मेरो विजय भन्ने साथी हो, अब चस्मा किन्दैछ होइन, धेरै महँगो 35,000 चस्मा चाहिँ यहाँ पाउँछ अरे, 35,000 अब सानो तिनो सस्तो चस्मा लाउने बानी छैन हाम्रो, त्यही भएर 35,000 चस्मा हामी थाहा हुन्छ, हामी रोजी रोजी हेर्दैछौँ केटालाई कुन मनपर्छ हेरौँ, अनि योभन्दा अगाडि चाहिँ एकदमै खतरनाक मान्छेको जाम हुने भिड छ, त्यो भिडमा पनि म तपाईँलाई हिँडेर देखाउने नै छु, हामी अब सुरुमा चाहिँ चस्मा किनौँ, यहाँको दाइले चाहिँ अब 350 भने हामी चाहिँ 250 दिनुहोस् न भनेको, खुब एटिट्युड देखायो, अनि यताउता बरु बेटर 350 कममा दिन्छ कि त्यस्तै चस्मा भनेर हामी पनि खतरै चुतिया हो नि त, सो अरू ठाउँमा अझै सस्ता पाइन्छ कि भनेर बुझ्न जाँदैछौँ, अनि त्योभन्दा राम्रो पाएँ राम्रै किनौँ न भनेर नि, अनि यहाँनिर अब अर्को चस्मा पनि हेर्दैछौँ,
यहाँ त झन् अब 550 कि कति पो भन्दै यो चस्माको होइन, झन् महँगो पो भन्दै सस्तो भन्छ कि भनेर आशले अलि अगाडि आएको त त्यही भएर अब यहाँ पनि चित्त बुझेन, चस्मा चित्त नबुझे होइन प्राइस चित्त नबुझे। सो अब फाइनली यो चस्मा पसलमा चाहिँ मनपर्छ कि भनेर आइसकेको छ। यहाँ चाहिँ अब हामीलाई चस्मा सेयर मन परेर ठ्याक्कै लगाएर लिने निर्णय गऱ्यौँ, त्यही 350 त्योभन्दा अलिक बेटरै चस्मा पाइयो। यो अरेन्ज चाहिँ मन परेन अरे, अनि अब यो निलो चाहिँ हामीलाई एकदमै मन पऱ्यो। अब हामीले यही चस्मा चाहिँ 350 एकदमै पछाडिको अहिलेकोमा आँखा देखिरहेको थियो पुरै भित्र ट्रान्सप्यारेन्ट पातल चस्मा ल हामी अघि बढ्दैछौँ। अब चस्मा किनेर 350 यस्तो गजबको चस्मा ल हेर्नुहोस् है, यो चस्मा तपाईँहरूले चस्मा पसलमा किन्न जानुभयो भने 1200, 1500, 2500 क्वालिटी हो, हेरी हेरी भन्छन् होइन, तर हामीले यहाँ 350 किन्यौँ। सो दसैँको सपिङ गर्ने भए यहाँ आउने हो, यहाँ मान्छे यत्रोजना भिड लगाएर किन आइरहेछ जस्तो लाग्छ, किन आइरहन्छ, अरू ठाउँमा पनि जान सक्थ्यो नि, यहाँ यत्रो मान्छे किन आउँछन्, किनकि भ्यालु फर मनी होइन। र हाम्रो चाहिँ दसैँ अगाडिको सपिङ भइरहेछ, कति राम्री राम्री मैयाहरू ल्याएर सपिङ गर्छ यो ठाउँमा ल हेर्नु। ए मा लेसै भुस्केछ खै, म लेस मान्छु मेरो भिडियो खिच्दै बाबु के हो लेस माने भिडियो खिच्न त मलाई हरेक चिजको हेर्नु ल, म एकछिन हिँड्छु अगाडि, सुन लिन मन छ भने पनि यता आउनु होला, सस्तोमा सस्तोमा हराएमा डर छैन होला, सुन अर्किन नै पछि जानु पर्ला चुरा तिमीले थुप्रो पसिनै पसिन देखाएछ छैन पसिना देखा छैन त्यस्तो, यहाँ बाइक लिएर त आउनै हुन्न, बाइक लिएर आयो भने त फर्स्ट त दसैँमा 1 घन्टा लाग्छ, 5 मिनट लाग्ने बाटो ल हेर्नुहोस् ल ल ल टाउको हेर टाउको गन कति हेरेर टाउको कता भयो खोइ मेरो साथी हरायो त कहाँ हराइसक्यो खोजेको क्या म यत्रो भिडमा नचिनिरहेको यो भाइसँग पो बोलिरहेको रहेछ कोरोना टाइम दसैँ सपिङ होइन आइज आइज छिटो आइज भिडमा दाईको व्यापार धेरै भयो जस्तो छ, काठमाडौँको एक मात्रै मान्छेको जाम हुने ठाउँ यहाँ चाहिँ सबसे मिठो लस्सी खान मन छ भने बसन्तपुरमा आएर यो ठाउँमा खानुहोस् इन्द्रचोकको एकदमै मिठो, काठमाडौँभरिको सबसे मिठो लस्सी पाउने ठाउँ यता है त, यहाँ आएर खानु होला बाप्रे राइट हेन्सम देखाएको छ त के हो, तर त्यो अहिलेको सुहाएको थिएन क्या त्यो येल्लो यसो राम्रो देख्छ राति पनि लाउन मिल्छ कुल देखाएको छ कि कुल आइज है ओए हामी कता जाने हो र त्यता अगाडि अझै अगाडि जाने फर्क्यौँ भने मैले त के को लागि जानु हो र हामी ब्याकको पाएन भनिदिउँ क्या लास्टै भिड भयो क्या मलाई डर लागिसक्यो सो तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ दसैँको किनमेलले गर्दा एकदमै भिड छ होइन, मान्छेको नि जाम भइरहेछ यहाँ। सो यता आउँदा चाहिँ अलिक सतर्क भएर आउनु होला नत्र एकदम कोरोना लाग्ने चान्स धेरै है त, अबी झन्डै झन्डै हानिरहेको मलाई चाहिँ बाइकले। अब चाहिँ म तपाईँहरूलाई यहाँनिर अब सपिङ कसरी गर्छन् भनेर देखाउँछु है, यो ठाउँमा कसरी व्यापार हुन्छ, यहाँ भुइँमा हेर्नुहोस् राखेर डल छल कपडा सपडा होइन, अनि त्यसैको साइडमा पसल। तर यो ठाउँमा चाहिँ एकदम अचम्मको कुरा के छ भने पसलमा भन्दा धेरै चाहिँ मान्छेले बाटोमा किन्छन् क्या सामान, किनकि एकदम सस्तो पनि हुन्छ, अब हिँड्दा हिँड्दै देखिरहेको चिज किन्न पनि मन लाग्छ नि त अभियसली होइन,
अनि पार्किङ गरेको हेर्नु न यहाँ पार्किङ यस्तो हो क्या आधी रोड पार्किङले खाइरहेछ भने आधी रोड बेच्ने मान्छेले खाइरहेछ अनि आधी अब पसलहरू छ तर है यहाँ अब विडम्बनाको कुरा चाहिँ के छ भने एक लाख दुई लाख सटर भाडा तिरेर बस्ने पसलेहरूको पसलभित्र एकजना पनि मान्छे गएको छैनन् सामान किन्न यी बाटामा राख्ने र बेच्नेहरूको दाजुभाइहरूको बरु सामान यहाँ टन्न बिचेर बिकेर होइन ओए जिउँदै जिउँदै घर पुगिन्छ नि कोरोना नलागि घर पुगिन्छ नि फाइनल्ली खाली भयो चटपटे ल यो चाहिँ हाम्रो के अरे कुन ठाउँ रे यो सुनकिर्ने ठाउँ सबसे फेमस ठाउँ होइन सुनकिर्ने विशाल बजार ल विशाल बजार यतै हो है त सुनहरू किन्ने ठाउँ प्रशस्तै मात्रामा सुनहरू किन्ने र बिक्री हुने ठाउँ यही हो तपाईँहरूलाई सुन किन्न मन छ भने होइन बे गर्नु भएको छ भने ट्याक्क लाएर सुन परगहना किन्न आउने ठाउँ है त यो चाहिँ यसरी पार्किङहरू गरेर राखेको छ रोडको साइडमा जहिले यसरी नै गरे हुन्छ आधी रोडमा पार्किङ हुन्छ आधी रोडमा मान्छे हिँड्छ यो बाटो चाहिँ गाडी नल्याएकै राम्रो ल सपिङ ल मेहेन्दी लाउने ठाउँदेखि लगाएर हरेक चिजको व्यवस्था छ सो त्यही हो अब चाहिँ मेरो भ्लगहरू अझै आउँदैछ है अब म गाउँ जाँदैछु गाउँमा गएको दामी दामी भ्लगहरू लिएर आउनेवालामा छु मोटो भ्लगहरू होइन बाइक लिएर जाने हो नि त म सो भ्लग्सहरू पनि हेरेर अब रमाइलो गरिदिनु होला सपोर्ट गरिदिनु होला लाइक सेयर गरिदिनु होला अब गाउँ गएको भ्लग पनि छिट्टै आउँछ लाएर बाइक लिएर अब घर जाने हो त्यो अरू कतै जान्छ ए अँ के खाजा खान्छ मिस्टर नेपाली बाइक